न ज्याकेट लगाएको छु मैले, बडी भिजेको छैन, ज्याकेट ज्याकेट मात्रै भिजिरहेछ अनि टाउकोमा चाहिँ प्लास्टिक लाग्यो त पुरै लुथ्रुक्कै भइसक्यो भिजेर, पुरै लुथ्रुक्कै भेजा त्यार। काठमाडौँमा त यस्तो प्लास्टिक लगाएर हिँड्नु त यत्तिकै आएको काठमाडौँमा प्लास्टिक लगाएर टोपी लगाएर आउँदैछु। त्यो सिट तातेछ, चाखै पुल्ने यार, आमामा झरै पानी पर्यो यार, कुद कुद कुद। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल, एनदर डे एनदर ब्लग। डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड सेयर विथ युर फ्रेन्ड्स, किप वाचिङ माई भिडियोज एन्ड बी ह्याप्पी इन युर लाइफ। जाम चलिदिउँ है, के को यहाँ चाहिँ जाडै हुँदैछ क्या। अघि म उठ्दाखेरि 8:30 बजे, त्यही भएर मैले ज्याकेट लगाएको, अझै कस्तो घाम लागेर गर्मी नै भयो, मलाई पनि गर्मी हुँदैछ, छुट्टीमा हिँडेर पनि गर्मी हुँदैछ। रुममा चिसै छ, यो बाटो धेरै टाढा भयो क्या, मलाई थाहा क्या यो बाटो उताबाट 3-4 किलोमिटरमै आइपुगिन्छ होला क्या। यहाँदेखि तर ठिकै भयो यो बाटो, जाम परेन, एक ठाउँ पनि रुक्नु परेन, त्यहाँबाट आएको भए त गौशालामा जाम, सबै काम सकिसक्यो। अब थापाथली फेरि जानुपर्ने, यो पासपोर्टहरू यो लिएर सिङ्गर गर्न, आई स्क्यान गर्न, के गर्न जानुपर्ने अरे। म त साह्रो गर्मी भयो अरे, बिहान जाडो थियो, पानी परेर ज्याकेट लगाएर आएको, अहिले त साह्रो गर्मी भयो, घाम लागेर कालो ठ्याक्कै निस्किने रहेछ त यहाँ त। चार्जै भेटेको छैन यार काठमाडौँमा, के भएको यहाँ चाहिँ? यो दिपेनको एरिया हो, दिपेनको गाउँ, रिचार्ज कार्ड पाउने ठाउँ थाहा छैन यसलाई। थ्यात, काठमाडौँमा यस्तो प्लास्टिक लगाएर हिँड्नु त यार बेजती लाजमर्दो कुरा हो त यार। काठमाडौँमा यस्तो प्लास्टिक लगाएर हिँड्नु त यार लाजमर्दो कुरा हो त यार। थ्यात, यति पानी पर्छ यार काठमाडौँमा, सिम सिम फेरि पानी पर्न थालेको अब, हत्तेरिका बर्बाद यार, बर्बाद बर्बाद नै नआउने यार काठमाडौँमा। आमा कति जाम यार, कति जाम यार, आमा काठमाडौँको बजारैमा कति ठुलो ऐना, फर्की फर्की नहेर नति